Namaste. Welcome to our channel, Nepali Kids in the USA. Hi everyone. Today we are going to make French fry बनाउने है प्रमसुले अब French fry कसरी बनाउने भनेर लर्न गर्दै छ हैन. And this is where you put the French fries when you're done doing it. So I'm gonna lead you step by step. यसमा प्रमसुले French fry बनाउन जाँदै छ. यो चाहिँ एयर फ्रायर हो. यहाँ लेखेको छ 390 डिग्री फरेनहाइट मा French fry बनाउनलाई 20 देखि 30 मिनेट सम्म फ्राई गर्नुपर्छ. अनि हरेक 10 मिनेट्स मा यसलाई चाहिँ निकालेर हल्लाउनु पर्छ हैन, सेक गर्नुपर्छ है. Yeah, and you first have to wash this. I already did. And you have to just peel it over here to do this. अनि कट गर्ने हैन. ल पिल गर्ने अनि कट गरौँ है त. I don't need these the potato. पोटेटो अब हामीले यसरी कट गर्यौं. यो पोटेटोलाई अब के गर्ने छोरो प्रमसु? You have to put them in all of this jar. त्यसमा हाल्ने सबै. अनि यसलाई फेरि एकपटक वाश गर्ने अनि ड्राई गर्ने अनि ड्राई गरिसकेपछि अनि हाफ टी स्पुन फुल ओइल हालेर यसलाई चलाउने अनि त्यो एयर फ्रायर भित्र हाल्दिने हैन. Okay, so we're done. You want to put water in it, right? And then you have to put your hands right on the side and then use it to make the गुड. potatoes. It took a long अब यो ड्राई गरिसकेपछि हाफ टी स्पुन फुल oil. ओइल मिक्स गर्ने. So where my mom's putting in the teaspoon. Not even that much. जस्ट हाफ Like half of the teaspoon. जस्ट हाफ टी स्पुन फुल ओइल मिक्स गरेर But you don't have to make sure every potato is something because यसरी मिक्स गर्ने अथवा हातैले मिक्स गर्ने. यसरी मिक्स or you can use this. Or you guys could use this. त्यसरी मिक्स गरेपछि अब केमा हाल्ने? एयर फ्रायर भित्र. ओके. Okay, so now let me get this out. मम्मीले त्यो स्विच जोडिसके. अब यो यहाँ भनेको छ फ्राई 20 to 30 मिनेट्समा 390 डिग्रीमा भनेको छ. यो 390 डिग्रीमा टेम्परेचर राखेको छ यो एरोले. अनि 20 to 30 मिनेटसम्म बनाउने भनेको छ. हाम्रो फ्रेन्च फ्राई थोरै छ त्यही भएर 20 मिनेट्समा यसरी राख्ने. अन भयो. अब फ्रेन्च फ्राई 20 मिनेट्स भित्रमा फ्रेन्च फ्राई यहाँ पाक्छ. पहिला यहाँ भित्र आलु हाल्नु पर्यो हैन. यो हाल्नु पर्यो अनि ओके. ओपन गर्ने. यो आलु यहाँ भित्र हाल्ने अनि यसरी बनाउने. अब 10 मिनेट्स पछाडि यसलाई यसरी ओपन गरेर यसरी चलाउने. त्यसपछि फेरि यो राख्ने अनि यहाँ जेरोमा पुगेपछि फ्रेन्च फ्राई पाक्छ. अब 10 मिनेट्स पछि एकचोटि चलाउने अनि अर्को 10 मिनेट पछि फ्रेन्च फ्राई रेडी हुन्छ. गुड. अब आफ्टर 20 मिनेट्स फ्रेन्च फ्राई के हुन्छ? खानाको लागि रेडी डन हुन्छ. अनि प्रमसु ह्याप्पी हुन्छ. Super duper yummy. Bye. Bye bye. अलमोस्ट फ्रेन्च फ्राई पाक्न लागिसक्यो. यहाँ एकछिन वेट गरौँ. अलमोस्ट डन. यो डन भयो. यो अब हेरौँ. अब फ्रेन्च फ्राई डन. ल
ल हेर यस्तो फ्रेन्च फ्राई बनाऊ Hallelujah. These are pretty yummy French fries, guys. But they don't have that much salt in them. So, अब मैले यो लक खोल्छु यसरी फ्रेन्च फ्राई बन्यो अब सबैजनाले सेयर गरेर खाने ओके एम्मी फ्रेन्च फ्राई मम्मीले र प्रमसुले भएर घरैमा यसरी बनाएको होइन एम्मी अब सल्ट के एड गर्ने हो टेस्टको लागि ओके प्रमसुले सल्ट एड गर्दैछ अब रेडी एउटा फ्रेन्च फ्राई मैले नै खान लागेँ सो एमी वाह गुड जब थ्याङ्क यू प्रमसु लर्न गर्यो फ्रेन्च फ्राई बनाउन आफै लर्न गर्यो है okay, this is the end of the video. Bye bye, thanks for watching. Nepali Kids in the USA. Bye bye, thanks for watching Nepali Kids in the USA. Thanks for watching our French fry video. If you want to make these, you can. You would just have to buy that, and then you're good. Yeah, bye. Bye.